दक्षिण कोरियाको राजधानी सोलमा 31 कोरिया अन्तर्राष्ट्रिय पर्यटन महोत्सव सम्पन्न भएको छ। सोल स्थितको एक हलमा सम्पन्न भएको 4 दिने सोल पर्यटन महोत्सवमा कोरिया, नेपाल, भारत, चीन, जापान लगायत विश्वका 50 भन्दा बढी राष्ट्रहरूले सहभागिता जनाएको थियो। विश्वका विभिन्न देशहरूले आफ्नो देशको पर्यटन प्रवर्धन गर्नुको साथै भाषा संस्कृति झल्काउने झाँकीहरू समेत प्रस्तुत गरेका थिए। नेपालको तर्फबाट प्रतिनिधित्व गरेको नेपाल पर्यटन बोर्डले नेपाललाई बुद्धको जन्मथलो लुम्बिनीको देश, सगरमाथाको देश र नेपालमा पर्यटन सम्भाव्यताको बारेमा प्रचार प्रसार गरेको थियो। कोरियामा बुद्ध इन्डियामा जन्मेको भन्ने ठुलो भ्रम रहेछ। बुद्ध नेपालमा जन्मेका हुन् र बुद्धको जन्मथलो लुम्बिनी भएको आफूले प्रष्ट पारेको नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत कुन्दन शर्माले बताए। मैले फिल गरेको कुरो चाहिँ धेरै मान्छेलाई नेपाल सगरमाथाको देश हो, एभरेस्टको देश हो भनेर चिनाइरहनु पर्ने स्थिति छैन। धेरै मान्छेहरूलाई त्यो कुरो थाहा छ, तर गौतम बुद्धको देश हो भन्दाखेरि चाहिँ अलिकति मान्छे झस्किने ए हो र भन्ने त्यस्तो खालको चाहिँ देखेँ मैले। त्यही भएर हामीले यसपालि त्यो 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 पार्ट हामीले फिल गरेरै हामीले यसपालि हाम्रो होर्डिङ बोर्डमै नेपाल शाक्यमुनि देशको शाक्यमुनि गौतम बुद्धको देश शाक्यमुनि बुद्धको देश भनेर हामीले हाम्रो ठुलो होर्डिङ बोर्डमै राखेका छौँ। र लुम्बिनी चाहिँ हाम्रो फिचर नै छ, हामीले हाम्रो स्टलको बिचमै लुम्बिनीलाई राखेका छौँ। र हामीले सकेसम्म लुम्बिनी चाहिँ बुद्धमा जन्मेका हुन् भनेर लुम्बिनीको पोस्टर बाँडेर लुम्बिनी सम्बन्धी सामग्रीहरू दिएर उहाँहरूलाई अवगत गराउन चाहिए गराइरहेको। 32 कोरिया अन्तर्राष्ट्रिय पर्यटन महोत्सव भने 2017 जुन 1 देखि 4 सम्म कोएक्स हलमै हुन्छ।